अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खिलौना झै बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खिलौना झै बनाएर, खिलौनाकै पसल गरी माथि पुग्नु है। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकी छौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकी छौ। छेपाराले रङ बदल्न तिमीसँग सिकोस्। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घर नि बनाएनौ मेरो घर नि बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घर नि बनाएनौ मेरो घर नि बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ। न बोलिदेऊ छेउमै आई साइत पर्दैन, न हेरिदेऊ नजर जुदाई साइत पर्दैन, यस्तो लाग्छ दो बाटोमा देख्न नपरोस्। न बोलिदेऊ छेउमै आई साइत पर्दैन, न हेरिदेऊ नजर जुदाई साइत पर्दैन, यस्तो लाग्छ दो बाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन। नेपाली मुक्तकको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया। धुरीको खाँबो बनेर जगको ढुङ्गो बनेर, मुटु मिची मुस्कुराए फुलको थुङ्गो बनेर। धुरीको खाँबो बनेर जगको ढुङ्गो बनेर, मुटु मिची मुस्कुराए फुलको थुङ्गो बनेर, न गाथा गाएर सकिन्छ न व्यथा लेखेर सकिन्छ भएको। धुरीको खाँबो बनेर जगको ढुङ्गो बनेर, मुटु मिची मुस्कुराए फुलको थुङ्गो बनेर, न गाथा गाएर सकिन्छ न व्यथा लेखेर भएको, कयौँ अभावका पहाड उचाले हलो भनेर। नेपाली भाषा र नेपाली मुक्तकको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको प्रस्तुति मुक्तक मञ्जरीको 48औं श्रृङ्खलामा तपाईहरू सम्पूर्णमा हृदयदेखि हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता आरपीसी सङ्गम र हामीलाई प्रविधिमा रहेर साथ दिइरहनु भएको छ दीपक राज। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको श्रव्य श्रृङ्खला हो। यस श्रृङ्खलामा हामीले हाम्रै आह्वानमा तपाईहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई स्थान दिँदै आइरहेका छौँ। हामीले प्रत्येक महिनाको 15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा सूचना राख्ने गर्दछौँ। मुक्तक मञ्जरीको लागि मुक्तक पोस्ट गर्नुहोस् है भनेर। उक्त सूचनाको कमेन्ट बक्समा प्राप्त मुक्तकहरूलाई समेटेर प्राप्त मुक्तकहरूमध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू वाचन गरी मुक्तक मञ्जरीको एउटा श्रृङ्खला तयार गरेर संस्थाको युट्युब च्यानल मार्फत र संस्थाको फेसबुक एकाउन्ट मार्फत प्रसारण गर्ने गर्दछौँ। तिनै उत्कृष्ट 20 मुक्तकहरू मध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी प्रोत्साहन स्वरूप रु 200 रुपियाँको टपअप रिचार्ज कार्ड मार्फत प्रदान गर्छौँ र उक्त 5 मुक्तकहरूको वाचनसहित संस्थाको युट्युब च्यानल र फेसबुक एकाउन्ट मार्फत सार्वजनिक पनि गर्ने गर्दछौँ। आउनुहोस् अब भने ढिला नगरिकनै सुरु गरौँ मुक्तक मञ्जरीको 48औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्ये उत्कृष्टमा
पर्न सफल 20 मुक्तकहरूको वाचन श्रृङ्खला। पहिलो मुक्तक म लिइहाल्छु। सम्झी सम्झी तिमीलाई रुनु पर्यो भने आँसुले सधैँ परेलीहरू धुनु पर्यो भने सायद म जिउँदो रहन्न होला प्रिया। सम्झी सम्झी तिमीलाई रुनु पर्यो भने आँसुले सधैँ परेलीहरू धुनु पर्यो भने सायद म जिउँदो रहन्न होला प्रिया। जातकै कारण अलग हुनु पर्यो भने। उमेश विश्वकर्मा नरहरिनाथ गाउँपालिका 2 कालीकोटका स्रष्टाको यो मुक्तक बोलेको थिएँ। मुक्तकका निम्ति आभारी छौँ। र अर्को मुक्तक म लिन्छु। अलि छोटिलो छ मुक्तक, म सुरु गर्छु। माग्छौ पैसा दाइ रहन्छौ अचम्म लाग्छ, छैन भन्छु आइरहन्छौ अचम्म लाग्छ। माग्छौ पैसा दाइ रहन्छौ अचम्म लाग्छ, माग्छौ पैसा दाइ रहन्छौ अचम्म लाग्छ, छैन भन्छु आइरहन्छौ अचम्म लाग्छ। मेरो सङ्घर्ष छाक टार्नकै लागि हो देखेकै छौ। माग्छौ सापट्टि जिस्काइरहन्छौ अचम्म लाग्छ। मोहन सुवेदी चैनपुर सङ्खुवा सभाका स्रष्टाको यो पेचिलो मुक्तकका निम्ति धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र अर्को मुक्तक म लिन्छु। छोडेनन् यादले मदिरा झैँ अरू के भनौँ, भएको छ मुटु चिरा चिरा झैँ अरू के भनौँ। मेरो जीवनलाई अन्धकार बनाइ गए पनि। छोडेनन् यादले मदिरा झैँ अरू के भनौँ, भएको छ मुटु चिरा चिरा झैँ अरू के भनौँ। मेरो जीवनलाई अन्धकार बनाइ गए पनि तिमी चम्किरहनु हिरा झैँ अरू के भनौँ। निकेश सुनार बिएनएस रामेश हाप हुलासीका स्रष्टाको थियो यो प्रेमिल मुक्तक। त्यसका लागि पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। समयको निरन्तर गति र रफ्तारलाई उछिन्न सकिँदैन, आवरणको झुटो पर्दा पराई आफन्त चिन्न सकिँदैन। अनेक दाउपेच कस्दछन् यहाँ स्वार्थीहरू सधैँभरि। समयको निरन्तर गति र रफ्तारलाई उछिन्न सकिँदैन, आवरणको झुटो पर्दा पराई आफन्त चिन्न सकिँदैन। अनेक दाउपेच कस्दछन् यहाँ स्वार्थीहरू सधैँभरि। भरोसाले बढ्छ आत्मीयता, विश्वास किन्न सकिँदैन। आहा, धेरै मिठो मुक्तक। अन्तिम लाइनले अझै धेरै छोयो। कति मिठो। भरोसाले बढ्छ आत्मीयता, विश्वास किन्न सकिँदैन। शरद प्रधानाङ्ग हुनुहुन्थ्यो, विराटनगर 7देखि मुक्तक पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद उहाँलाई पनि। र अर्को मुक्तक म लिइहाल्छु। जनतालाई दिनु उपदेश भन्छ, नेता भएपछि आफ्नै स्वार्थको लागि उभिन्छ। नेता भएपछि जनतालाई दिनु उपदेश भन्छ, नेता भएपछि आफ्नै स्वार्थको लागि उभिन्छ। नेता भएपछि जनताको जीवनस्तर बदल्छु अनि सत्तामा पुगेर उसकै जीवनस्तर पो बदलिन्छ। नेता भएपछि। कृष्ण समर्पण सुनवल नवलपरासी हाल ब्रिस्बेन अस्ट्रेलियाका स्रष्टाको मुक्तक बोलेको थिएँ यहाँनिर। अर्को मुक्तक म लिन्छु 6औं नम्बरको मुक्तक। जिन्दगीले समेत जिन्दगी रुझाउँदैन त बित्ने रहेछ, नाटक गरेको जस्तो गर्दै मुस्कुराउँदै त जिन्दगी बित्ने रहेछ। समयले भकुण्डो बनाएर रङ्गशालामा हुत्याइदियो। जिन्दगीले समेत जिन्दगी रुझाउँदैन त बित्ने रहेछ, नाटक गरेको जस्तो गर्दै मुस्कुराउँदै त बित्ने रहेछ। समयले भकुण्डो बनाएर रङ्गशालामा हुत्याइदियो। दर्शकहरूको बीच एक्लै पछुताउँदै त बित्ने रहेछ। हिउँ कला हाँसी खतिवडा कैलालीकी स्रष्टाको यो मुक्तक बोलेको थिएँ। र अर्को मुक्तक लगत्तै बोल्छु।
भ्रष्टाचारी हटाउन तयार छौँ, देश बचाउनलाई जनता सजग गराउन तयार छौँ। देश बचाउनलाई राष्ट्र प्रेम मुटुभित्र सजाएर देखाउने हो व्यवहारमा। भ्रष्टाचारीहरू हटाउन तयार छौँ, देश बचाउनलाई जनता सजग गराउन तयार छौँ। देश बचाउनलाई राष्ट्र प्रेम मुटुभित्र सजाएर देखाउने हो व्यवहारमा। रगत पसिना बगाउन तयार छौँ, देश बचाउनलाई। भोज विवश मगर गैँडाकोट 3 नवलपरासीका स्रष्टाको यो मुक्तक बोलेको थिएँ 7औं नम्बरमा। मुक्तकका निम्ति धेरै धेरै धन्यवाद भोज विवश मगरज्यूलाई र अन्य स्रष्टाहरूलाई पनि। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मजरीको 48औं श्रृङ्खला। हामी मुक्तक मजरीको 48औं श्रृङ्खलासम्म आइपुगेका छौँ। मुक्तक मजरीको यो श्रृङ्खला तपाईँहरूलाई के कस्तो लाग्दैछ कृपया कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया जनाउन चाहिँ कन्जुसाइ नगरिदिनु होला है भन्दै म सुरु गर्छु बाँकी अन्य मुक्तकहरूको वाचन श्रृङ्खलातर्फ र 8औं नम्बरको मुक्तक म वाचन गर्छु। हामीलाई प्राप्त मुक्तक मध्येबाट छनौटमा पर्न सफल उत्कृष्ट 20 मध्येबाट 8औं मुक्तक भन्दै गर्दा तपाईँहरूलाई यो नलागोस् कि मेरो मुक्तक चाहिँ 8औं नम्बरमा परेछ भन्ने। यद्यपि 20 उत्कृष्ट 20 मुक्तकहरू उत्कृष्ट नै छन्, सबै मुक्तकहरू उत्कृष्ट नै छन्। 1 र 20 समानान्तर हुन् भन्ने बुझिदिनु होला भन्न चाहन्छु। र 8औं नम्बरको मुक्तक चोक चोकमा गल्ली गल्लीमा भौतारी रहेछु यसरी बेकममा बनेर जिन्दगीमा भौतारी रहेछु सँगै पढेको साथीले सहरमा महल बनाइसक्यो। चोक चोकमा गल्ली गल्लीमा भौतारी रहेछु यसरी बेकममा बनेर जिन्दगीमा भौतारी रहेछु सँगै पढेको साथीले सहरमा महल बनाइसक्यो। म भने अझै जागिरको खोजीमा भौतारी रहेछु। छवि किरण अधिकारी बागचौर नगरपालिका 10 पिपलनेटा सल्यानका स्रष्टाको मुक्तक बोलेको थिएँ। धेरै धेरै धन्यवाद उहाँलाई पनि। र अर्को मुक्तक लगत्तै लिन्छु। मलाई छोडी अर्कैको जोड्यौ थर खुसी रहनु देख्यौ होला ठुला गाडी अनि घर खुसी रहनु मलाई रुवाउने तिम्रा यादहरू छँदैछन् प्रिया तिमीले रुन नपरोस् जीवनभर खुसी रहनु। धड्कन जैसी अछामका स्रष्टाको थियो यो मुक्तक। त्यसै गरी अर्को मुक्तक म लिन्छु। परिवार त्यो ठुलो वज्रपातमा पर्नु पर्ने थिएन, फुल्न नपाउँदै कोपिलामा नै झर्नु पर्ने थिएन, बलात्कारीलाई फाँसीको सजाय हुन्थ्यो भने। परिवारलाई त्यो ठुलो वज्रपातमा पर्नु पर्ने थिएन, फुल्न नपाउँदै कोपिलामा झर्नु पर्ने थिएन, बलात्कारीलाई फाँसीको सजाय हुन्थ्यो भने दिनौँ छोरी बलात्कृत भएर मर्नु पर्ने थिएन। अनिता भण्डारी ताप्लेजुङ कि स्रष्टाको निकै चोटिलो मुक्तक थियो। त्यसका लागि अनिता भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। कता कता पुग्यो आघात लेख्नै सकिन, दुख्यो मुटु काम्यो हात लेख्नै सकिन, कता कता पुग्यो आघात लेख्नै सकिन, दुख्यो मुटु काप्यो हात लेख्नै सकिन, केही लेख्छु भन्दै थिएँ आमा सम्झनीमा। कता कता पुग्यो आघात लेख्नै सकिन, दुख्यो मुटु काप्यो हात लेख्नै सकिन, केही लेख्छु भन्दै थिएँ आमाको सम्झनीमा, बरु रुँदा रुँदै बित्यो रात लेख्नै सकिन। कल्याण सापकोटा नेत्रवती डबजोङ गाउँपालिका 5 धादिङका स्रष्टाको थियो यो निकै मार्मिक मुक्तक भन्न चाहन्छु। आमाको सम्झनामा लेखिएको मुक्तक। सायदै आमालाई नछुने कोही होला। आमाका मुक्तक म आफै भावियोल हुन्छु आमाका मुक्तकहरू पढ्दा। यसका लागि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिइहाल्छु। आरपी आचार्य कपिलवस्तु नेपाल
हाल दक्षिण कोरिया भन्नुभएको छ। आरपी आचार्यज्यूको मुक्तक म बोल्छु। बनाएर अमिलो मन परदेश बसेका छन्, कमाउनलाई अलिकति धन परदेश बसेका छन्, परिवारका निम्ति भनी भविष्यलाई सोचेर। बनाएर अमिलो मन परदेश बसेका छन्, कमाउन अलिकति धन परदेश बसेका छन्, परिवारका निम्ति भनी भविष्यलाई साँचेर दुःख गरेर झन् झन् परदेश बसेका छन्। आरपी आचार्य दक्षिण कोरियादेखि नै हुनुहुन्छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि। र अर्को मुक्तक म लिन्छु। सपनाको सहर ढल्दा पनि जिउनु पर्छ यहाँ, आशाको दियो नबल्दा पनि जिउनु पर्छ यहाँ। सपनाको सहर ढल्दा पनि जिउनु पर्छ यहाँ, आशाको दियो नबल्दा पनि जिउनु पर्छ यहाँ। अक्सर गुनासो सबैलाई हुन्छ समयको खेलमा, अक्सर गुनासो सबैलाई हुन्छ समयको खेलमा। आफ्नो पक्षमा नचल्दा पनि जिउनु पर्छ यहाँ। बहुत मिठो लाग्यो मुक्तक। आफ्नो पक्षमा नचल्दा पनि जिउनु पर्छ यहाँ। समयले सबथोक घुमाउँछ, सबैलाई घुमाउँछ समयको चक्रमा चलेका हामीहरूलाई। मलाई मुक्तक पढ्दा पनि यता कता कतै घुमाए जस्तै लाग्यो। धेरै धन्यवाद। मुक्तक प्रेषण गर्नुभएको थियो विनोद पाषाण खोटाङका स्रष्टाको मुक्तक बोलेको थिएँ। त्यसै गरी अर्को मुक्तक म लिन्छु। धीरज दर्पण राई सोलुखुम्बुका स्रष्टा हुनुहुन्छ। लुटेरा सन्तको भेषमा यो के हुँदैछ, बाउ थुने छोरीको केसमा यो के हुँदैछ। लुटेरा सन्तको भेषमा यो के हुँदैछ, बाउ थुने छोरीको केसमा यो के हुँदैछ। हत्या हिंसा मात्रै देख्छु, जता हेर्दा पनि बुद्ध जन्मिएको देशमा यो के हुँदैछ। धीरज दर्पण राई सोलुखुम्बुका स्रष्टा हुनुहुन्छ। निकै सशक्त मुक्तक लेख्नुहुन्छ। म पछिल्लो समय निरन्तर निहालिरहेको छु। सामाजिक विषयवस्तुलाई टपक्क टिपेर लेख्ने स्रष्टा धीरज दर्पण राईलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै अर्को मुक्तक म एकैछिनमा वाचन गर्ने प्रण गर्दै केही कुरा बोल्छु मुक्तक मञ्जरी सम्बन्धी। हामी मुक्तक मञ्जरीको 48औं श्रृङ्खलासम्म आइपुगेका छौँ। लगभग आधा शतक भनौँ। हामी केही समय पछाडि 50औं श्रृङ्खलासम्म पुग्नेछौँ। 50औं श्रृङ्खलाको लागि केही विशेष गरौँ भन्ने हाम्रो चाहना छ। यद्यपि तपाईँहरूले प्रतिक्रिया मार्फत के कसरी गर्दा मुक्तक मञ्जरीको 50औं श्रृङ्खलालाई हामीले अझै सशक्त बनाउन सक्छौँ, अझै केही विशेष बनाउन सक्छौँ। कृपया प्रतिक्रियाहरू छन् भने हामीलाई जहाँबाट जताबाट जसरी सुनिरहनु भएको छ त्यही कमेन्ट मार्फत प्रस्तुति आफ्नो कमेन्ट मार्फत आफ्नो भाव प्रस्तुत गर्नुभयो भने हामीलाई सजिलो हुनेछ। हामी केही तयारीमा छौँ 50औं श्रृङ्खला केही विशेष गरौँ भन्ने। यद्यपि हाम्रो चाहना मात्रै हो। दर्शक श्रोता र श्रवण गर्ने तपाईँहरू समस्तको प्रतिक्रिया मार्फत नै हामी चल्ने हुने हुनाले तपाईँहरूको प्रतिक्रियालाई हामीले सिरोपर गर्नेछौँ। यद्यपि प्रतिक्रिया लेख्न चाहिँ नहिचकिचाउनु होला। र अझै पनि हाम्रो युट्युब च्यानल र फेसबुकमा जोडिनु भएको छैन भने नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया हेर्नुभयो भने नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक, युट्युब र हाम्रो ब्लग स्पोर्ट पनि छ, त्यहाँ जोडिन सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ताली गाली हामी सबै कुरालाई समर्थन गरेर आत्मसात गरेर अगाडि बढ्ने हेतुका साथ नेपाली मुक्तकको विकासका लागि लागिरहेका छौँ यो भन्न चाहेँ। र अब भने म ढिला नगरिकनै मुक्तक मञ्जरीमा प्राप्त मुक्तकहरूको वाचन श्रृङ्खलातर्फै लाग्छु। 48औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येबाट छनौटमा पर्न सफल 20 मुक्तकको वाचनको श्रृङ्खलामा छु। म 15औं मुक्तकमा आइपुगेको छु, वाचन गर्छु। तिम्रै काखमा कयौं सुख शान्ति खुसी मिल्छ, अरू के चाहियो। जिन्दगीको हरेक दुःख पीडा त्यसै टाढिन्छ, अरू के चाहियो।
छाएको होला कालो बादल, ढाकेको होला जुन तारा र घाम। तिम्रै काखमा कयौं सुख शान्ति मिल्छ, अरू के चाहियो? जिन्दगीको हरेक दुःख पीडा त्यसै टाढिन्छ, अरू के चाहियो? छाएको होला कालो बादल, ढाकेको होला जुन तारा र घाम। तिमी मुस्कुराएपछि मेरो संसार उज्यालिन्छ, अरू के चाहियो? कुशलनाथ हेगी कालीकोटका स्रष्टाको मुक्तक थियो। सायद उहाँ अब्बल गजलकार पनि हुनुहुन्छ। म राम्ररी चिन्छु उहाँलाई। गजलकारहरूले पनि यसरी मुक्तक लेखिदिँदा चाहिँ मुक्तकको विकासकै लागि हामी खटिरहेका स्रष्टाहरू, मुक्तकै लागि कलम चलाइएका स्रष्टाहरूलाई चाहिँ यो चाहिँ प्रोत्साहनको विषय हो भन्न चाहन्छु म। उहाँको गजल कृति पनि प्रकाशनमा आइसकेको छ, यद्यपि उहाँले मुक्तकमा पनि कलम चलाउनुहुन्छ, गर्व लाग्छ। आगामी दिनमा पनि मुक्तकलाई यसै गरी माया गरिदिनु होला भन्दै अर्को मुक्तक म वाचन गर्छु। लक्ष्मी स्मृति विराटनगरका स्रष्टाको मुक्तक। कहाँ भयो बदनियत पत्ता लाग्छ एक दिन, के गर्यौ कैफियत पत्ता लाग्छ एक दिन। कहाँ भयो बदनियत पत्ता लाग्छ एक दिन, र के गर्यौ कैफियत पत्ता लाग्छ एक दिन। जति सुकै ढाँट अनि जसरी पनि लुकाऊ, सबै असलियत पत्ता लाग्छ एक दिन। ढाँटेर छलेर एक दिन दुई दिन सकिएला, कयौँ दिन ढाँट्न सकिन्न भन्छु म। सबै दिन ढाँटेर सकिन्न, एक दिन न एक दिन त सत्य जसरी पनि उजागर भइहाल्छ। त्यसै सम्बन्धी थियो यो मुक्तकका निम्ति लक्ष्मी स्मृति विराटनगरका स्रष्टालाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्दै अर्को मुक्तक म लिन्छु। रोएको नाटक गरेर दुनियाँमा हाहाकार मच्याउँछु, सोझो सरल इमान्दारपन माथि मुकुण्डो लगाउँछु। सादा जीवन सत्य वचनको कुनै महत्त्व रहेन यहाँ। रोएको नाटक गरेर दुनियाँमा हाहाकार मच्याउँछु, सोझो सरल इमान्दार माथि मुकुण्डो लगाउँछु। सादा जीवन सत्य वचनको कुनै महत्त्व रहेन यहाँ। म पनि अब छिट्टै खतरा खेलाडी बनेर आउँछु। सावित्री प्याकुरेल धादिङकी स्रष्टाको यो मुक्तक थियो। मुक्तकका निम्ति आभार। र अर्को मुक्तक म लिन्छु। खै कुन पापीले आफ्नालाई कुरा लगाइदियो, प्रेमिल यो मुटुमा धारिलो छुरा लगाइदियो। खै कुन पापीले आफ्नालाई कुरा लगाइदियो, प्रेमिल यो मुटुमा धारिलो छुरा लगाइदियो। ऊ मेरो खुसी किन्न परदेशिएकै बेलामा, ऊ मेरो खुसी किन्न भनी परदेशिएकै बेलामा। कोही आयो मलाई सिन्दुर अनि छुरा लगाइदियो। निकै वियोगान्त मुक्तक थियो। सुप्रिया खनाल तादी छ नारजाम मण्डपकी स्रष्टाको यो मुक्तक, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। मुक्तक मञ्जरीको लगभग अन्तिममा छु। 19औं मुक्तक म वाचन गर्न जाँदैछु। हामीलाई प्राप्त 20 मुक्तक मध्येबाट 19औं स्थानमा रहेको मुक्तक म भन्दिनँ, 19औं मुक्तक म भन्छु। त्यसरी तपाईँहरूले पनि नसोचिदिनु होला। 19औं स्थानको मुक्तक पहिलो स्थानमा पनि रहन सक्थ्यो। यद्यपि हामीले मुक्तक प्राप्त भएको क्रम अनुसार छान्ने क्रममा यस्तो हुन गएको हो भनेर बुझिदिनु होला भन्दै 19औं मुक्तक म वाचन गर्छु। बाँच्ने आयु तिम्रो भन्दा कम भइदियोस् यति चाहना छ, मेरो सफलतामा तिम्रो कदम भइदियोस् यति चाहना छ। दुनियाँले पढोस् दुनियाँले लेखोस् हाम्रो प्रेम कहानी पनि। बाँच्ने आयु तिम्रो भन्दा कम भइदियोस् यति चाहना छ, मेरो सफलतामा तिम्रो कदम भइदियोस् यति चाहना छ। दुनियाँले पढोस् दुनियाँले लेखोस् हाम्रो प्रेम कहानी पनि। हाम्रो प्रेमको प्रतीक कापी कलम भइदियोस् यति चाहना छ। प्रतीक प्रयोग गरेर लेख्नु भएको छ, प्रेमको प्रतीक कापी कलम भइदियोस् भनेर। धेरै धेरै धन्यवाद। यो मुक्तकका निम्ति पनि निकै मिठो मुक्तक थियो, वाचन गरे।
र आजको श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येबाट उत्कृष्टमा छनौट हुन सफल 20 मुक्तकहरूमध्येबाट 20औं स्थानको मुक्तक 20औं स्थानको सरी म चुक्न गएँ कहीँनिर 20औं मुक्तक म वाचन गर्छु। मानवताको लोक हुने अधिक युगमा जन्मेको हुँ, लाग्छ कहिले काहीँ म बेठिक युगमा जन्मेको हुँ। मानवताको लोप हुने अधिक युगमा जन्मेको हुँ, लाग्छ कहिले काहीँ म बेठिक युगमा जन्मेको हुँ। यहाँ अझै जातीय धर्मीय लैङ्गिक विभेद हुन्छ। मानवताको लोप हुने अधिक युगमा जन्मेको हुँ, लाग्छ कहिले काहीँ म बेठिक युगमा जन्मेको हुँ। यहाँ अझै जातीय धार्मिक लैङ्गिक विभेद हुन्छ। अचम्म लाग्छ हुन त म वैज्ञानिक युगमा जन्मेको हुँ। रेशम नजर खोटाङका स्रष्टाको यो मुक्तक बोलेको थिएँ। रेशम नजरज्यूलाई पनि धेरै धेरै धन्यवाद मुक्तकका निम्ति। मुक्तक प्रेषण गर्नुहुने सबैमा हृदयदेखि आभार र हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। मुक्तक प्रेषण गर्नुहुने तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछौँ र यद्यपि हामीलाई कैयौँ मुक्तकहरू प्राप्त भए पनि मुक्तक मञ्जरीको 48औं श्रृङ्खलामा सबैजनाका मुक्तक हाम्रो नियम बमोजिम हामीले चल्न सकेनौँ। हामीलाई 20 भन्दा धेरै मुक्तकहरू प्राप्त भइरहेका थिए। यद्यपि तपाईँहरूका मुक्तकहरू यो श्रृङ्खलामा हामीले समेट्न सकेनौँ। आगामी श्रृङ्खलामा हामीले पक्कै पनि तपाईँहरूका मुक्तकहरू समेट्ने कोसिस गर्नेछौँ। तपाईँहरू पनि आगामी श्रृङ्खलामा मेरो मुक्तक पनि समेटियोस् भन्ने हेतुले अझै मुक्तक लेख्नुहुनेछ भन्ने आशा गर्दछु र आजको यस श्रृङ्खलामा पर्नुहुने सबैजना 20जना स्रष्टाहरूलाई हार्दिक बधाई र प्रेषण गर्नुहुने सबैजनालाई हार्दिक बधाई प्रकट गर्दछु। सबै मुक्तकहरू हामीलाई वाचन गर्ने मन हुँदै पनि हामीले केही मुक्तकहरू वाचन गर्न असमर्थ रह्यौँ, हाम्रो समय अभावको कारण र हाम्रो मापदण्डको कारण पनि। त्यसकारण आगामी दिनमा मुक्तक प्रेषण गर्न तपाईँहरू नछुट्नुहोला भन्दै मुक्तक मञ्जरीको 48औं श्रृङ्खलामा हामीलाई प्राप्त मुक्तकहरूमध्ये उत्कृष्ट 20मा छनौट भएका मुक्तकहरूको वाचन श्रृङ्खला यहीँ समाप्त भएको घोषणा गर्दछु। अहिलेसम्म वाचन गरिएका मुक्तकहरू मध्येबाटै यद्यपि यिनै 20 मुक्तकहरू मध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी संस्थाको अन्य कुनै मित्रद्वारा पुनः वाचन गरी संस्थाकै फेसबुक एकाउन्ट र युट्युब च्यानल मार्फत यसै गरी प्रसारण गर्ने जानकारी पनि म गराउँदछु। अहिलेसम्म वाचन गरिएका 20 मुक्तकहरू तपाईँहरूलाई के कस्तो लाग्यो? मुक्तक सम्बन्धी चासो गुनासो र तपाईँहरूको प्रतिक्रिया र मुक्तक मञ्जरी सम्बन्धी केही गुनासो प्रतिक्रियाहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आरपिसी सङ्गम र प्रविधिमा सघाइरहनुभएका मित्र दीपक राज तपाईँहरू समक्षबाट आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको समय सुखद रहोस्। शुभ पल। जय नेपाली मुक्तक, जय नेपाली साहित्य।